हामीहरू प्रायः जसलाई इङ्ग्लिस पढ्न त आइरहेको हुन्छ, तर त्यसको मिनिङ बुझ्नको लागि चाहिँ धेरै गाह्रो अथवा आउँदै नआउने हुन्छ। प्रायः जसलाई चाहिँ इङ्ग्लिस पढ्न चाहिँ आइरहेको हुन्छ, तर त्यसको मिनिङ चाहिँ बुझ्न चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यही भएर आजको यो भिडियोमा मैले तपाईँलाई इङ्ग्लिस वर्डलाई चाहिँ कसरी नेपालीमा सजिलैसित पढ्न अथवा बुझ्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। त्यही भएर भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाईँहरू यसको लागि चाहिँ प्ले स्टोरमा एउटा एप्स तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू सबैभन्दा पहिला प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसके पछाडि तपाईँहरू चाहिँ स्क्रिन ट्रान्सलेटर भन्ने एउटा एप्स चाहिँ डाउनलोड गर्नु होला। हेर्नुहोस्, म डाउनलोड गर्छु। तपाईँहरू पनि यसरी आफ्नो मोबाइलमा स्क्रिन ट्रान्सलेट भन्ने एप्स डाउनलोड गर्नु होला। यति गरिसकेपछि तपाईँहरूले डाउनलोड गरिसकेपछि यो एप्सलाई ओपन गर्नु होला र ओपन गरिसके पछाडि तपाईँहरू हेर्नुहोस् है, यसरी चाहिँ यो एप्सले काम गर्छ भनेर तपाईँहरूलाई यसरी देखाइरहेको छ। म क्लोज गर्छु। यसरी तपाईँहरूले यो एप्सलाई चाहिँ अफ भइरहेको हुन्छ। यसमा अफ भएकोलाई त्यसमा सेटिङमा गएर यसलाई चाहिँ डिस्प्ले ओभर अदर एप्स भन्ने चाहिँ तपाईँले चाहिँ एलो गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले एलो डिस्प्ले ओभर अदर एप्स भन्नेमा अन गर्नु होला। भाषा चाहिँ छनौट गर्नु होला। यसको लागि तपाईँहरूले अब यो इङ्ग्लिस टु नेपाली गर्नुको लागि तपाईँहरूले अगाडि फ्रम चाहिँ इङ्ग्लिसै छ र तर सेकेन्डको लागि चाहिँ तपाईँले इङ्ग्लिसमै रहेको हुन्छ। यसमा डिफल्टमा एप्समा चाहिँ इङ्ग्लिस टु इङ्ग्लिसले देखाएर हुन्छ, त्यही भएर भइरहेको हुन्छ। यसको लागि तपाईँहरूले इङ्ग्लिस टु नेपाली गर्नुको लागि इङ्ग्लिस टुमा चाहिँ नेपाली चुज गर्नु होला। नेपाली हेर्नुहोस् है साथीहरू, नेपाली चुज गर्नु होला र चुज गरिसके पछाडि तपाईँहरूले चाहिँ यसरी इङ्ग्लिस टु नेपाली भनेर यसरी चुज गरिसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा जानु होला। सपोज एकछिनलाई म तपाईँहरूलाई एउटा एक्जाम्पल देखाउँछु। तपाईँहरूले चाहिँ म सपोज एकछिनलाई म गुगल भनेर सर्च गर्छु। हेर्नु साथीहरू, र गुगल भनेर सर्च गरेर तपाईँहरूले यसरी पढ्न त आउनुहुन्छ। तपाईँले सर्च द वर्ड्स इन्फर्मेसन इन्क्लुडिङ वेब पेज इमेज, सपोज यसरी पढ्न सक्नुहुन्छ तपाईँले, तर यसको मिनिङ चाहिँ तपाईँले चाहिँ के हो भन्ने चाहिँ थाहा पाउनु भएको छैन। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो एप्सको मद्दतबाट तपाईँहरूले इङ्ग्लिसलाई सजिलैसित नेपालीमा कन्भर्ट गरेर पढ्न सक्नुहुनेछ। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यसमा अफ रहेको हुन्छ, यसमा स्टार्ट नाउ गर्नु होला, स्टार्ट गर्नु होला र स्टार्ट यति गरिसके पछाडि तपाईँहरूले चाहिँ यसमा अघि सर्च गरेको जुन इङ्ग्लिस शब्दलाई चाहिँ यसरी तपाईँहरूले यसरी चाहिँ ड्र्याग गर्नु होला। र हेर्नुहोस् साथीहरू, यसरी चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा रहेको शब्द अथवा वाक्यलाई चाहिँ सजिलैसित नेपालीमा चाहिँ तपाईँहरूले कन्भर्ट गरेर पढ्न सक्नुहुनेछ, बुझ्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै भिडियोहरू म ल्याउने गर्छु। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।